नमस्कार यो आवाज यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ कोभिड 19 कोरोना भाइरसले यतिखेर विश्व संकटमा छ र नेपाल लकडाउनमा यही बेला एउटा यस्तो खबरले सनत्रास छाएको छ जुन खबरले दमकमा मात्र नभएर अहिले साविकको हाँसपोसा गाविस र हालको इटरी उपमहानगरपालिका वडा नम्बर 1 सँगसँगै वडा नम्बर 19 20 का नगरवासीहरू पनि अत्यन्तै सन्त्रासमा छन् खासगरी शुक्रबार झापा दमकका 62 वर्षीय वृद्धमा कोरोना संक्रमण देखिएपछि दमकसँगै साविकको हाँसपोसा गाविसमा अहिले यो सन्त्रास देखिएको हो यसको खास कारण संक्रमित वृद्धको श्रीमती र दिदी सासु दमक स्थित उनको घरमा बसेकी थिइन् दिदी सासु साविकको हाँसपोसा गाविस हाल इटरी वडा नम्बर 1 की हुन् यस कारण पनि सन्त्रास यहाँ साविकको हाँसपोसा हालको इटरी 1 19 20 लगायत नगरमा छाएको छ यस सम्बन्धी हामीलाई विस्तृत जानकारी दिनका लागि इटरी उपमहानगरपालिका वडा नम्बर 1 का वडा सदस्य रतन उफ कैलाश कार्की हामीसँग हुनुहुन्छ रतन जी यहाँलाई स्वागत छ नमस्ते अहिले जुन यो बजारमा हल्ला आएको छ साविक हाँसपोसा र अहिले हाल इटरी उपमहानगरपालिका वडा नम्बर 1 मा पनि कोरोनाको संक्रमण फैलिएको व्यक्ति भेटियो भन्ने जुन जानकारी आएको छ यसको बारेमा म केही तपाईहरुलाई जानकारी दिन गइरहेको छु जुन यो अहिले हल्ला आएको छ यो चाहिँ लगभग यहाँ एकजना जो राष्ट्रमावि कलेज छ स्कूल छ त्यहाँनेरी छेउमा बस्ने एकजना महिला हुनुहुन्छ उहाँ चाहिँ आफ्नो आमा बितेको हुनाले यो 1 गते उहाँको आमा बितेको र 2 गते दमक स्थित वडा नम्बर 3 ढुकुरपानी भन्ने ठाउँमा आफ्नो आमाको काजक्रिया गर्न जानु भएको थियो र त्यो घरमा एकजना दुबईबाट आएको संक्रमित मान्छेले चाहिँ त्यो कोरोना सारो भनेर हल्ला आएको छ र त्यो जो दुबईबाट आएको संक्रमित थियो उ चाहिँ 30 गते आएर काठमाडौँमै बसेको र 3 गते मात्रै त्यहाँबाट हिँडेर 4 गते दमक स्थित आफ्नो घरमा आइपुगेर त्यहाँ आइपुगेको र त्यो मान्छेको ऱ्यापिड टेस्ट गर्दाखेरि उसलाई संक्रमण भेटिएको र त्यो भेटिएपछि त्यही दमकको स्थानीय स्वास्थ्यकर्मीहरूले त्यो भेटिसकेपछि उसकै घरमा चेक गरेर जुन अहिले हामीले जानकारी पाए अनुसार त्यहाँ गएर भेटिसकेपछि उसको अरू परिवारलाई पनि उसको बुहारी उसको श्रीमती र उसको जो त्यहाँ घरमा आएका परपाहुना थिए उसको फ्यामिलीको सबैको ऱ्यापिड टेस्ट गर्ने क्रममा सबैलाई नेगेटिभ भेटिएको र एकजना उहाँको बुवालाई चाहिँ पोजिटिभ भएको हुनाले अलिकति त्यही संक्रमण चाहिँ यहाँ हाम्रो वार्डसम्म पनि त्यहाँको यहाँको वार्डको ती महिला उहाँ गएको हुनाले यहाँ हाम्रो वार्डमा पनि आयो भन्ने हल्ला फैलिएको र त्यो हल्ला चाहिँ अहिले के छ भने त्यो उसको बुवालाई मात्रै लागेको र उसको जुन त्यो ठुली आमा हो यहाँबाट जाने उहाँको पनि टेस्ट गरिसकेपछि उहाँको चाहिँ नेगेटिभ नै भएको जानकारी अहिले हामीले पाएको छौँ र उहाँलाई चाहिँ त्यहीँको स्थानीय स्वास्थ्यकर्मी र प्रहरीहरूले आइसोलेसनमा दमक स्थित राखेको जानकारी आएको छ र हामीले बिहान मैले पनि आजै मात्रै थाहा पाएँ बिहान र हामी त्यहाँ गएर स्वास्थ्यकर्मी सुरक्षाकर्मी र हामी गएर बुझ्ने क्रममा उहाँलाई उहीँ राखेको हुनाले हामीले पनि उहाँको परिवारलाई तपाईँको आमालाई चाहिँ उतै सुरक्षित साथ क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्ने व्यवस्था मिलाउनु होला भनेर हामीले उहाँहरूको फ्यामिलीलाई पनि जानकारी दिएर आएको छौँ
उहाँहरू पनि निकै सकारात्मक भएर उहाँहरूले पनि के भन्नुभयो भने ठिकै छ उहाँलाई हामीले वाइनेरी स्वास्थ्य कर्मीको सहायता लिएर वहीँ क्वारेन्टाइनमा अथवा आइसोलेसनमा राख्ने भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ र म यो वार्डवासीलाई नगरवासीलाई के भन्न चाहन्छु भने अहिले हामी आत्तिहाल्नुपर्ने स्थिति जुन यो अफवाह फैलिएको छ एक नम्बरमा आयो कोरोना सङ्क्रमित भन्ने छ यो निराधार भएको जानकारी गराउन चाहन्छु हस् धन्यवाद इटरी उपमहानगरपालिका वडा नम्बर एकका वडा सदस्य रतन कार्की हुनुहुन्थ्यो र पछिल्लो समय दमकमा 62 वर्षीय वृद्ध सङ्क्रमित पुष्टि भएसँगै दमकमा मात्र नभएर सन्त्रास हाँसपोसा यानि साविकको हाँसपोसा गाविस र हालको इटरी वडा नम्बर एक सँगसँगै वडा नम्बर 19-20 लगायत इटरी उपमहानगरपालिकामा यो सन्त्रास छाएको थियो तर वडा सदस्यले दिनुभएको जानकारी अनुसार महिला हाल दमकमै क्वारेन्टाइन र राखिएको छ र उहाँले समेत सहयोग पुर्याउनु भएको जानकारी प्राप्त भएको छ सँगसँगै उहाँको परिवारले पनि वडालाई र इटरी उपमहानगरपालिकालाई सहयोग गरेको बुझिएको छ यो खबर यसकारण हामीले यहाँलाई प्रसारण गरेका हौँ किनभने अहिले मानिसहरू त्रासमाथि त्रसित भइरहेका छन् उहाँका दिदी सासूमा सङ्क्रमण नदेखिएको र उहाँ हाँसपोसाकै भए तापनि उहाँ हाल दमकमै रहनु भएको थप प्रश्न पार्दै यो विशेष खबर यहीँ सक्छु मलाई सहयोग गर्ने मेरा भान्जा सिद्धार्थ श्रेष्ठलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्ते